मेरो जीवनमा त सुख मात्र थियो, दुनियाँ त दुःखमा जिउँदैछ। मनमा सदैव प्रश्न आइरह्यो कि मेरो भागको दुःख कसले पिउँदैछ। जसले मलाई सुख मात्र दियो ऊ मेरो साथमा हर पल थियो, तर यी पाइला पाइला अनि मेरो मन ती स्वार्थीहरूतिर चल्थ्यो। मसँग उसलाई दिन केही पनि थिएन, तर किन ती आँखा मलाई लालना गर्छन्? मेरा हाउभाउ उसलाई हेला गर्छन्, पर जा भन्छन्, तर किन उसका पाइला मेरै नजिक सर्छन्? ऊ मलाई आफूसँग बाँध्न खोज्दैन, ऊ ममा आफ्नो जिम्मेवारी खाँद्न खोज्दैन। बिना स्वार्थ त दुनियाँ मन्दिर पनि जाँदैन यार, किन ऊ मलाई आफ्नो दुःखमा साँध्न खोज्दैन। म छुटकारा पाउन भागेँ दुनियाँको हात समाएर, ऊ एक्लै बसेको छ ती आँखामा आँसु जमाएर। ऊ मेरै बारेमा सोची बसेको छ, म फर्किने आसमा रमाएर। ती नजरले मलाई खोजेका छन्, आखिर उसको जीवन बित्यो मेरो हात समाएर, यी मुस्कानमा रमाएर अनि मेरै लागि कमाएर। ऊ मलाई जतन गरेर राख्थ्यो, म उसको बहुमूल्य रतन्जो थिएँ। दुनियाँको काख र उसको लातमा भेद छुट्याउन सकिनँ मैले, त्यसैले त आज पतन्जो हुँदैछु। ऊ मलाई तितो सत्य सुनाउँथ्यो अनि मलाई ती सब झुटा तथ्य लाग्थे, किनभने दुनियाँ त मिठास बाँड्दैछ, प्यारा कुरा सुनाउँदैछ, साथ निभाउने बाचा गर्दैछ, सँगै रमाउने ढाँचा गर्दैछ। त्यसैले त आज टिठलाग्दो हत्या छ मेरो। उसले जिउन भुलिसकेको थियो, सबै कुरा छोडेर मलाई रोजेको थियो। अरूले उक्साएर उक्सिने म उसले सम्हाल्न खोजेको थियो। म त नराम्रो छु, कालो छु, परायाको ख्याल राख्छु, अरूलाई खुसी पार्न आफ्नो औकात नाच्छु, तर उसको नजर सधैँ मलाई प्यारो देख्छ। म उसको लाडलो हुँ, ऊ मेरो समस्त दुःख छेक्छ। म अनभिज्ञ थिएँ कि ऊ बिना म अधुरो छु, एक्लो छु, दुनियाँ मेरो नाम उसको नामसँगै लेख्छ। हो, यो सत्य हो कि जिन्दगीमा जब डर लाग्यो तब उसकै याद आयो। हो, यो सत्य हो कि जिन्दगीमा जब डर लाग्यो तब उसकै याद आयो। मेरो खुसी अनि आफ्नो त्याग, समर्पण र दुःखमा रमाउने उसको परिचय यो मनले पायो। तर आज निकै एक्लो भएको छ अरे, आफ्ना भनाउँदा परायाले साथ छोडे अरे। उसको त्यागलाई कमजोरी सम्झेर ती चक्कुको धार उसको पीठतिर मडे अरे। तर यो सब त उसले पहिले नै सहेर आइसकेको छ, जीवनमा एक्लोपन र सङ्घर्षको गीत गाइसकेको छ। फरक यति हो, उसको हौसला मेरो मुस्कान अनि म उसको साथमा छैन यसपालि। फरक यति हो, उसको हौसला मेरो मुस्कान अनि म उसको साथमा छैन यसपालि। मेरा लागि त पाण्डव हुनै हो, कैयौँ कौरवको प्रहार सहन सक्छ यसपालि। ऊ मेरा लागि लड्यो, अब उसको लागि लड्नु छ। ऊ मेरा लागि लड्यो, अब उसका लागि लड्नु छ। उसको ठाउँमा मलाई अनि मेरो ठाउँमा उसलाई राखेर अघि बढ्नु छ। उसको ठाउँमा मलाई अनि मेरो ठाउँमा उसलाई राखेर अघि बढ्नु छ।